भयो रेड हेर्नुभयो राइट। रेड तपाईँको कहाँ हुन्छ भनेपछि राइट आर्ममा लगाएको हुन्छ। सो आर्म तपाईँको भनेको हुन्छ राइट। आर्ममा पनि लगाउन सकिन्छ तर मोस्टली यो चाहिँ हामी फोर आर्मतिर जस्ट एबोभ द रिस्ट चाहिँ हामी चाहिँ जस्ट एबोभ रिस्ट चाहिँ हामी लगाउँछौँ। यो चाहिँ हामी जस्ट एबोभ रिस्ट चाहिँ लगाउँछौँ राइट। सो यो तपाईँको रेड भयो। रेड भनेपछि तपाईँको राइट आर्म भयो। त्यस्तै येलो कलरको पनि हुन्छ। येलो कलर कहाँ लगाउँछौँ भने लेफ्ट आर्मतिर लगाउँछौँ। लेफ्ट आर्म मिन्स तपाईँको जस्ट एबोभ द लेफ्ट रिस्टतिर लगाउँछौँ। त्यस्तै तपाईँको ब्ल्याक कलरको हुन्छ। ब्ल्याक भनेको राइट लेगतिर लगाउँछौँ, राइट लेगमा लगाउँछौँ। त्यस्तै ग्रिन हो भने तपाईँको लेफ्ट लेगतिर लगाउँछौँ। जस्तै कि यो फिगर हेर्नु, जस्तै कि मैले भने रेड भनेको राइट आर्म, त रेड भनेको यहाँ हेर्नुहोस् तपाईँको राइट आर्ममा छ। त्यस्तै येल्लो भनेको तिम्रो लेफ्ट आर्म छ। यस्तो यहाँ चाहिँ लेफ्ट आर्म येल्लो लिड हुन्छ, त्यो चाहिँ लेफ्ट आर्ममा लगाइन्छ। त्यस्तै तपाईँको जुन ब्ल्याक हुन्छ त्यो राइट लेगतिर हुन्छ। यो तलतिर हेर्नुभयो भने यहाँ चाहिँ तलतिर राइट लेगतिर हुन्छ। अनि ग्रिन हेर्नुभयो भने तल तपाईँको लेफ्ट लेगतिर हुन्छ। त यस्तोमा मैले एउटा निमोनिक चाहिँ याद बनाएको थिएँ आफ्नोको लागि। हामीले किनभने हरेक कुरो कुनै बेला त्यहाँ नलेखेको पनि हुन्छ, या कलर कोडेड मात्र हुनसक्छ राइट। सो यसले गर्दा हामीले चाहिँ कन्फ्युजन हुनसक्छ। सो मैले के निमोनिक बनाएको थिएँ भनेपछि RYG र B, यो RYGB याद राख्नु। RYGB याद राख्दाखेरि के हुन्छ भनेपछि कसरी भने राइट आर्म आफ्नो बडीको यो यस्तो डाइरेक्सनमा आउनु, अनि यो डाइरेक्सनमा तपाईँको यो निमोनिक्स युज गर्दै जानु। जस्तै यो डाइरेक्सनमा आउनुभयो भने यहाँबाट जानुभयो भने यो भनेको RYGB भनेको रेड हुन्छ। अर्कोतिर आयो भने अर्को आर्ममा आउँदा तपाईँको येल्लो भइहाल्छ। यो रेड भयो उतातिर, देन यस्तो आयो भने येल्लो हुन्छ। त्यस्तै त्यहीँ साइडको तलतिर गयो भने ग्रिन हुन्छ। त्यसको अपोजिटमा गयो भने यहाँ तपाईँको ब्ल्याक हुन्छ। सो RYGB अगेन के लेखेँ मैले RYGB, यो निमोनिक्स चाहिँ याद